साथीहरू फेरि पनि हामी उपस्थित भइसकेका छौँ तपाईहरूको आफ्नै युट्युब च्यानल NEC कम्प्युटर मास्टरमा र हामी चाहिँ योभन्दा अगाडि चाहिँ कतिसम्म पढिसके सिक्वेन्शियल सर्किट स्टार्ट गरेका थिए अगाडिको भिडियोमा। अब त्यो सिक्वेन्शियल सर्किटको चाहिँ सबभन्दा पहिला हामी चाहिँ के को बारेमा पढ्छौँ त पहिला ल्याचको बारेमा पढ्छौँ, त्यसपछि चाहिँ के गर्छौँ त फ्लिप फ्लपको बारेमा पढ्छौँ, त्यसपछि गएर काउन्टर रेजिस्टर यो सबै पढ्छौँ। ल्याचले यदि कसरी काम गराछ त्यो यदि बुझ्नुभयो भने फ्लिप फ्लप बुझ्न चाहिँ सबभन्दा सजिलो हुन्छ। कतिपय हामीले के गर्थे त पहिला कलेजमा पढ्दाखेरि के गर्थे हामीले चाहिँ यो सबै चाहिँ यसको डाटा चाहिँ के गर्थे रटिदिन्थे, रटिहाल्थे क्या यसको डाटा रटिहाल्थे। तर आज हामी के गर्छौँ बुझ्ने काम गर्छौँ, डाटालाई चाहिँ हामी कसरी ल्यायो भनेर हामी आज बुझेर चाहिँ गर्छौँ। मैले चाहिँ के गरेँ त एसआर चाहिँ ल्याच एसआर ल्याच युजिङ न्यान्ड गेट, न्यान्ड गेट युज गरेर चाहिँ के गरेको छु त एसआर ल्याच चाहिँ बनाउँदैछु। ल अब यसको चाहिँ क्वेसन हामी अगाडि बढौँ। यसलाई हामी चाहिँ बेसिक बिल्डिङ ब्लक पनि भन्न सकिन्छ किनकि यहीँबाट चाहिँ हाम्रो यो सिक्वेन्शियल सर्किट अगाडि बढ्ने हो। सबभन्दा पहिला त यसलाई हामी लेखौँ बुझ्नलाई, यो न्यान्ड गेट हो, न्यान्ड गेट। त्यसपछि चाहिँ के आउँछ त नट गेट आउँछ। हामी चाहिँ सबैलाई थाहा होला सायद न्यान्ड गेट चाहिँ 0 0 आयो भने के दिन्छ 1, एउटा 0 आयो भने के दिन्छ न्यान्ड गेटले, एउटा 0 आयो भने न्यान्ड गेटले के दिन्छ त 1 दिन्छ। ठिक छ, अब फेरि पनि एउटा 0 आयो, कम्बिनेसन गर्दैछु बुझ्नु होला, एसआर दुईटाको 4वटा कम्बिनेसन गर्दैछु। ल 0 आयो फेरि 1 दिए, ल 1 0 आयो फेरि आयो के 1 दिए। ठिक छ, अर्को चाहिँ 1 1 छ, 1 1 मा चाहिँ के दिन्छ डबल 1 आयो भने 0 दिन्छ। यसमा हेर्नु होला एउटा 0 आए पनि हामी जहाँ पनि न्यान्ड गेटमा के हुन्छ कतै पनि एउटा 0 आएपछि त्यो के भइहाल्छ त 1 भइहाल्छ। ल अब चाहिँ हामी यो फिगरको कुरा गरौँ, यो डायग्रामको कुरा गरौँ। अब यसमा हामीले चाहिँ के लेखेछु हेर्नुहोस् त, पहिला एस र आर दुईटा चाहिँ के गरेको छु त इनपुट, दुईटा चाहिँ के गरेको छु इनपुट दिएको छु, दुईटा इनपुट दिएको छु। त्यसपछि हामीले के गर्छु त यहाँ चाहिँ यसको चाहिँ के गरिहाल्यो एउटा ट्रुथ टेबल बनाइसकेको छु, जसमा एउटा कुरा ध्यान दिनुहोस् त तपाईहरू। ल यसको चाहिँ यो पनि लेखेर राखौँ न, यो चाहिँ क्यू र यो क्यू बार। ठिक छ, ठिक छ। ल अब एउटा कुरा ध्यान दिनुहोस् त एस र आर मैले कम्बिनेसन बनाइदिएँ 0 0 0 1 अनि 1 0 1 1 को। ठिक छ, अब यहाँको कुरा हेर्नुहोस् त क्यू इन्टु एन प्लस 1 गरेको छु मैले। यो भनेको चाहिँ के हो नेक्स्ट स्टेट, नेक्स्ट स्टेट भन्दाखेरि चाहिँ यसमा के आयो त प्रिभियस चाहिँ वा यसमा प्रेजेन्ट भन्न सकिन्छ, प्रेजेन्ट चाहिँ जुन आउटपुट हुन्छ यसको चाहिँ हामी यसमा युज गरेको छु। ल सम्झिनुहोस् त, एउटा फेरि सम्झिनुहोस् त हजुरहरू, हामीले चाहिँ के पढेको थियो त हामीले चाहिँ के पढे हेर्नुहोस् त सिक्वेन्शियल सर्किटमा हामीले के पढेको थियो त यसमा चाहिँ दुईवटा कुरामा चाहिँ डिपेन्ड गरेको हुन्छ आउटपुट, केमा त एउटा त इनपुट भइगयो, इनपुट्समा चाहिँ त्यो इनपुटमा चाहिँ डिपेन्ड गर्छ, र अर्को चाहिँ के हो त हाम्रो प्रेजेन्ट चाहिँ के हो त आउटपुट के हो, वा हामी भन्दाखेरि यदि प्रेजेन्ट निकालिरहेको छौँ भने पास्टको चाहिँ आउटपुट के हो, यहाँ नेक्स्टको कुरा गरिरहेको छु भने प्रेजेन्टको चाहिँ यसको आउटपुट के हो। यसमा चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्छ के एउटा इनपुट र एउटा प्रेजेन्ट आउटपुटमा चाहिँ डिपेन्ड गर्छ। यो चाहिँ सम्झेर राख्नुहोस् है, यो चाहिँ यही त फरक हो कम्बिनेसनल सर्किट र सिक्वेन्शियल सर्किटको। ल हेर्नुहोस् त अब चाहिँ यो फिगर चाहिँ याद राख्नु होला, यहाँ चाहिँ क्यू देखेको छु भने यहाँ क्यू बार लेख्नु होला। ल अब हेर्नुहोस् त हामी चाहिँ यो डाटालाई हेर्नुहोस् र पहिला हामी चाहिँ यो 0 0 पनि हाल्न सकिन्छ, तर हामी यो अहिले हाल्दैनौँ। हामी चाहिँ यो किन हाल्छ 0 1 बाट चाहिँ यो लेख्छु है, यो 0 1 बाट किन लेख्छु त्यो कुरा म अहिले नै अगाडि तपाईँहरूलाई भन्छु किन मैले चाहिँ 0 1 बाट ट्राई गरेँ। ठिक छ, ठिक छ। ल अब हेर्नुहोस् त मैले जस्तै यहाँ 0 दिएँ, ठिक छ, यहाँबाट के गरेँ त 0 पास गराएँ, यहाँ र यहाँबाट के गरेँ त 1 गरेँ, यसबाट चाहिँ 0 र आरबाट चाहिँ के गरेँ त 1 पास गराएँ। ठिक छ, 1 पास गराएँ। अब हेर्नुहोस् त मैले चाहिँ यहाँ 0 हेर्न बित्तिकै चाहिँ यहाँ चाहिँ के हालिदिने त 1। अब हेर्नुहोस् त मैले के अगाडि नै भनेको छु तपाईँहरूलाई, एउटा पनि 0 देख्न बित्तिकै के हुन्छ त 1 हुन्छ, एउटा पनि 0 आयो भने के हुन्छ यसको 1 आइहाल्छ। अब हेर्नुहोस् एउटा पनि 0 आएछ भने 1, एउटा पनि 0 आएछ भने 1, त्यो चाहिँ एउटै 0 हेर्न बित्तिकै चाहिँ 1 लेख्न सकिन्छ। अब भन्नुहोस् त अब तपाईँहरू भन्नुहुन्छ होला र यसमा त भन्छ आउटपुटको अर्को हेर्नुपर्ने हुन्छ, तर
हामी चाहिँ यति मात्र बुझिराख्नुस् कि यदि एउटा 0 आइहाल्यो भने त्यसको आउटपुट चाहिँ 1 हुन्छ, हामीलाई थाहा छ। त्यसो भए यदि एउटा 0 हेर्ने बित्तिकै 1 आयो भने हामीले चाहिँ अरूको त हेर्नै परेन, हामीले त अरूको त यो बाहेक अरू के छ यसको आउटपुट चाहिँ हेर्नै परेन। हामीले अगाडि नै यहाँ पढिसकेको छु कि एउटा 0 आए पनि 1 लेखिदिने सिधै। तर यसको केसमा हेर्नुहोस् त, यदि एउटा 1 छ भने यहाँ हेर्नुहोस् त, एउटा 1 छ भने अब यसको चाहिँ के पनि हुनसक्छ, 0 आयो भने यहाँ 1 भइहाल्छ, यदि यहाँ 1 आयो भने 0 भइहाल्छ। तर यसको केसमा हेर्नुहोस् त, एउटा 0 थियो भने हामीले 1 त लेखिदिए, यदि यहाँबाट 1 गएको भए पनि के हुन्थ्यो, यहाँ 1 नै हुन्थ्यो, किन एउटा 0 अगाडि नै आइसकेछ। यदि यहाँबाट 0 पठाएको भए 0 0 पनि 1 नै हुन्थ्यो, त्यही भएर चाहिँ हामी हेरेन, ठिक छ। अब यहाँ हेर्छु हामी, अब हेर त यसको चाहिँ 1 छ, यसको चाहिँ 1 के आयो, आउटपुट आयो, यसको आउटपुटको फिडब्याकको रूपमा हामी चाहिँ यहाँ ल्याए। अब यहाँ चाहिँ के आयो त 1 1 1 1 अनि 1 1 को के हुन्छ त 0 हुन्छ, 1 1 को के आउँछ त 0 आउँछ, 1 1 को हेर्नुहोस् त यहाँ 1 1 को के आछ 0 आछ, त्यही भएर चाहिँ यो 0 आयो। अब हेर्नुहोस् त यो ठिक छ कि छैन भन्नुहोस् त। अब हेर्नुहोस् यदि माथि 1 आयो र यहाँ चाहिँ त्यसको कम्प्लिमेन्ट हेर्नु त, क्यू र क्यू पछि के आछ कम्प्लिमेन्ट आछ। यदि यहाँ 1 आछ भने यसको यहाँ 0 आएछ भने यो के भयो, ठिक्क भयो। चाहिँ हामी यसलाई चाहिँ के लेख्न सकिन्छ, यहाँ त यसको चाहिँ हामी 1 लेख्न सकिन्छ, ठिक छ, लेख्न सकिन्छ। अब ल अब हामी हेर्नुहोस् त, अब हेर्नुहोस् त हामी अब अर्को भेल्युमा हेर्नुहोस्, ठिक छ, यहाँ 1 र 0 मा हेर्नुहोस् ल, अब 1 0। अब हामी यदि 1 यहाँबाट ल हेर्नुहोस् हेरिरहेछ, हेर्नुहोस् यदि हामी यहाँबाट 1 पास गऱ्यो भने, यदि हामीले यहाँबाट 1 पास गरे र यहाँबाट के गरे 0 पास गरे, अब हेर्नुहोस् त यहाँबाट हामी 1 पास गरिरहेको छु भने अब के गर्नु पर्यो त, अब हामी यदि यहाँबाट 1 पास गरिरहेको छु भने हामीले चाहिँ यहाँ त हेर्नु पर्यो, हो हामीले हेर्नु पर्यो, सोच्नुस्। अब हेर्नुहोस् त हामीले यहाँ के गरेको छु, यहाँ चाहिँ यहाँको चाहिँ 1 र यहाँको चाहिँ 0 युज गरिरहेको छु भने अब हेर्नुहोस् त यदि हामीले यहाँ 0 हालेछु भने हामीले त उताको हेर्नै परेन। पहिला हामी एउटा 1 आए पनि न्यान्ड गेटमा के हुन्छ, मैले अगाडिमा पनि एक्सप्लेन गरेछु, एउटा 0 आए पनि 1 हुन्छ। अब यहाँ चाहिँ एउटा 1 आएछ भने चाहिँ यसको चाहिँ के हुन्छ त, यहाँ हामी 0 को चाहिँ के लेख्न सकिन्छ त, के लेख्न सकिन्छ भनिदिनुहोस्, 1 लेख्न सकिन्छ। अब हेर्नुहोस् यो 1 लाई चाहिँ हामी फिडब्याकको रूपमा चाहिँ यहाँ लेख्न सकिन्छ, हो। अब यो चाहिँ आउटपुट छ, आउटपुट हामीले चाहिँ यसको इनपुट त बनाउन सकिन्छ। अब यही आउटपुट चाहिँ गएर चाहिँ यसको चाहिँ के हुन्छ त इनपुट बन्छ। र यदि यहाँ हेर्नुहोस् त एउटा 1 आएछ र अर्को पनि 1 आएछ, अब हेर्नुहोस् त यो फलो गर्छ कि गर्दैन, एउटा 1 आएछ र अर्को चाहिँ पनि के आएछ 1 आएछ भने के हुन्छ, यसको 0 हुन्छ। अब यो 1 छ, यो 0 छ, यो 1 छ, यो 0 छ, यो नबुझ्नु होला, ल यो काट्दिन्छु किनकि यो पछाडिवाला जुन गरेको थियो नि यहाँको त्यो हो। अब यो त हाम्रो डिजिटल बोर्ड त होइन कि हामी मेटिदिन्छौँ वा त पेन्सिलले लेखे होइन, त्यो चाहिँ आफैले बुझ्नुलाई। ल अब हेर्नुहोस् यति बुझ्न सकिन्छ। अब चाहिँ हामी ल यो पनि हामी चाहिँ के लेख्न सकिन्छ, 1 लेख्न सकिन्छ। अब अगाडि हेर्नुहोस् त 1 1 को हेर्छौँ हामी, ल हेर्नुहोस् हामीले मिस्टेक गरिरहेको थियो, तपाईँहरूले भन्नु भएन, यहाँ चाहिँ 0 हुन्छ नि त, हाम्रो चाहिँ के आएको थियो 0 आएको थियो। हेर्नुहोस् त क्यूमा कति आएको थियो 0, त हाम्रो 0 हुन्छ नि त 1 0। ल अब चाहिँ बल्ल अगाडि बढ्छौँ। हामीले गल्ती गर्दाखेरि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है, कहाँ मिस्टेक भयो भनेर। ल नेक्स्ट केसमा हाम्रो के छ त, ल यो पनि काटिराख्नु न, यो काटिराख्नु, ल यो काटिराख्नुहोस्। अब नेक्स्ट केसमा हाम्रो के छ त 1 1 छ। ल यसमा नि 1 र आरमा नि 1 छ, ठिक छ, आरमा नि 1 र यसमा नि 1 आयो। अब तपाईँहरू भन्नुहुन्छ अब कसरी चाहिँ पत्ता लगाउनुहुन्छ, जब यहाँ नि 1 आयो, यहाँ नि 1 आयो, अब चाहिँ तय हुनुहुन्छ कि ल अब चेक गर्नुहोस्, एउटा 0 हालेर चेक गर्नुहोस्, फेरि 1 हालेर चेक गर्नुहोस्, यहाँ नि 0 हालेर चेक गर्नुहोस्, त्यहाँ 1 हालेर चेक गर्नुहोस्। ल अब हेर्छु हामी, हेर्नुहोस् त, अब हेर्नुहोस् त यो अब हामी एउटा कुरा जेनरल यसको फर्ममा जानुहोस्, ल जेनरल फर्ममा। यदि यहाँ यसको आउटपुटमा के छ क्यू बार छ भने यो त आखिरमा गइ त रहेछ, यहाँ क्यू बारै गइरहेछ, यहाँ त आउटपुटमा चाहिँ जुन आउटपुट दिएको छ यहाँ क्यू बार यही गइरहेछ नि हाम्रो सेकेन्डमा। ल अनि यहाँबाट चाहिँ यहाँ चाहिँ के आइरहेछ त क्यू नै आइरहेछ, यहाँबाट क्यू नै आइरहेछ।
भने अब हामी चाहिँ यसको चाहिँ लेख्न सकिन्छ, यसको लेख्न सकिन्छ 1 हेर्नुहोस् यो हेर्नुहोस् है 1 डट क्यु बारको माथि बार लेख्न सकिन्छ NAND गेट छ भने 1 डट क्यु बार यो क्यु बार गइरहेको छ यो क्यु बार अनि यो चाहिँ के NAND गेट ठिक छ। अब हेर्नुहोस् त यसलाई हामी सोल्भ गर्दा चाहिँ यो 1 को बार छ भने 1 को बार डट अब क्यु को बार आयो ठिक छ। अब हामी 1 को चाहिँ बार के हुन्छ 1 को बार 0 हुन्छ र यो चाहिँ NAND गेटमा छ भने यो के भयो प्लस र यसमा चाहिँ के आयो क्यु बारको बार आयो अनि यो 0 प्लस क्यु आयो अनि यसलाई हामी के लेख्न सकिन्छ त क्यु लेख्न सकिन्छ ठिक छ। यसरी चाहिँ हामी यसको सोल्भ गर्छौँ। अनि अब यो केसमा हेर्नुहोस् है यो के आयो 1 यो 1 अनि यो चाहिँ डट क्यु यसमा गएपछि NANDमा गएपछि बार आयो। अब हामी यसलाई 1 को बार चाहिँ के भयो 0 1 को बार चाहिँ के भयो 0 र यो चाहिँ के भयो त प्लस क्यु बार भयो। यसलाई चाहिँ के लेख्न सकिन्छ हामी क्यु बार अनि यता के आयो त क्यु बार आयो। अब यति बुझ्नुभयो। अब हेर्नुहोस् त यसमा चाहिँ के गइरहेछ त क्यु नै गइरहेछ यसमा चाहिँ क्यु बार नै आइरहेछ घुमाए फिराएर चाहिँ जे इनपुट छ त्यही आउटपुट गइरहेछ हो कि होइन। अब हेर्नुहोस् त यो चाहिँ क्यु थियो फेरि पनि यहाँ क्यु आइरहेछ यहाँ क्यु बार थियो फेरि पनि यहाँ के आइरहेछ त क्यु बार नै आइरहेछ। हामी यहाँ गरि के रहेछौँ हेर्नुहोस् त एक्चुअलमा यसको एन्सर चाहिँ के थियो त यसको आउटपुट चाहिँ के थियो त क्यु अनि यहाँ के रहेछ यहाँ क्यु नै आइरहेछ। यहाँ हेर्नुहोस् न क्यु बार एक्चुअलमा यसको चाहिँ के थियो आउटपुट क्यु बार र फेरि पनि यो के आइरहेछ त क्यु बार नै आइरहेछ। मैले भनेको बुझ्न सक्नुहुन्छ तपाईँहरू बुझ्नुहुन्छ कि मैले के भन्न खोजिरहेको छु। जे पहिला हाम्रो थियो त्यही चाहिँ हाम्रो यहाँ नै आइरहेछ जे पहिला थियो त्यही कुरा हाम्रो यहाँ नै आइरहेछ। यसको अर्थ के भयो यो त्यही कुरालाई चाहिँ होल्ड गरिरहेछ यसलाई चाहिँ के भनिन्छ होल्ड स्टेट पनि भनिन्छ। यसलाई के भनिन्छ त होल्ड स्टेट भनिन्छ। यसको अर्थ के भयो जे पहिला यसको चाहिँ भ्यालु थियो त्यहीलाई चाहिँ उसले राखेको छ त्यही भ्यालु फेरि पनि दिइरहेछ त्यसलाई चाहिँ के भनिन्छ त होल्ड भनिन्छ होल्ड स्टेट भनिन्छ। उसले चाहिँ जे भ्यालु थियो उसको त्यही चाहिँ फेरि पनि दिइरहेछ भने त्यसलाई के भनिन्छ होल्ड स्टेट भनिन्छ। अब लास्ट चाहिँ हाम्रो हेरौँ है 0 को मैले के भन्थेँ ल यसको नि हामी के गरिदिउँ 0 अब मेटाउने छैन त्यही भएर हामी यो चाहिँ ठुलो अक्षरमा लिइरहेको छौँ है 0 र यहाँ पनि के गर्छौँ हामी पास 0 ल 0 अब मैले के भनेको थिएँ एउटा 0 आए पनि के भयो 1 आउँछ एउटा 0 आए पनि 1 हुन्छ र एउटा 0 पनि आए के हुन्छ एउटा 0 आए पनि यसको पनि के हुन्छ 1 हुन्छ। अब हेर्नुहोस् लो अब के भयो त अब तपाईँहरू के भन्नुहुन्छ ल दुईटैको त 0 आइहाल्यो यसको अर्थ त योले त भएन अनि त यसको त कम्प्लिमेन्ट आउनु पर्यो। यदि यसमा 1 छ भने यहाँ 0 आएको भए मात्रै यो भ्यालिड हुन्थ्यो नभए त भ्यालिडै छैन। अब हेर्नुहोस् त यहाँको 1 यदि यहाँ मैले पठाइदिएँ भने यहाँ 0 छ र यहाँको 1 मैले यहाँ पठाइदिएँ भने के हुन्छ यहाँ 1 नै हुन्छ र यहाँको 1 यदि यहाँ 0 छ भने यहाँ नि 1 नै हुन्छ। यसको अर्थै भएन यसलाई चाहिँ के भनिन्छ इनभ्यालिड भन्छ। यसलाई चाहिँ के भनिन्छ त इनभ्यालिड। यो सबभन्दा इजी छ। यदि मैले फर्स्टमै तपाईँहरूलाई भनिदिएको भए यो फर्स्ट स्टेप नै यो भनिदिएको भए र यहाँ इनभ्यालिड हुँदा तपाईँहरू भन्नुहुन्थ्यो ए यो के भयो यो त इनभ्यालिड आइसक्यो अब अगाडिको चाहिँ के होला। त्यही भएर चाहिँ पहिला तपाईँहरूलाई यो कुरालाई डिस्कस गरेँ त्यसपछि बल्ल यो त सबभन्दा इजी थियो नि त। अब हेर्नुहोस् न एउटा 0 र एउटा 0 थियो एउटा 0 आयो नि 1 हुन्छ एउटा 0 नि आयो 1 हुन्छ अर्को त हेर्नै पर्दैन। तर यो माना यो आउटपुट चाहिँ 1 जुन छ यसको चाहिँ आउटपुटलाई यहाँ इनपुट बनाउँदा 1 आयो भने 0 र 1 के हुन्छ 0 र 1 के हुन्छ 1 नै हुन्छ। एउटा 0 आयो कि 1 हुन्छ। अनि यहाँ पनि के यहाँको 1 यहाँ पनि इनपुट आयो भने त्यही पनि के हुन्छ एउटा 0 छँदैछ 0 र 1 के भयो त 1 नै भयो। अब 1 आएपछि चाहिँ कम्प्लिमेन्टै भएन यो चाहिँ भ्यालिडै भएन त्यसलाई चाहिँ के भनिन्छ इनभ्यालिड स्टेट भनिन्छ। अब यो चाहिँ हामी पहिला के गर्थ्यो त कलेजमा पढ्दाखेरि रटिदिन्थ्यो क्या पहिला रटिदिन्थ्यो के गर्थ्यो अब एसआर छ यसको चाहिँ कम्बिनेसन बनायो 0 0 गरेर 0 0 0 1 1 0 1 1 गरेर गरे इनभ्यालिड हुन्छ अनि फेरि 1 हुन्छ 0 हुन्छ होल्ड गरेर हामी चाहिँ यसरी रटिदिन्छ। अब बुझ्नुभयो कसरी चाहिँ इनभ्यालिड भयो कसरी चाहिँ 1 भयो कसरी चाहिँ 0 भयो कसरी चाहिँ होल्ड भयो। यो कुरा हामीलाई अब सहज बनाइदियो के गर्न त हामीलाई जुन फ्लिप फ्लप जुन पढ्छौँ हामी त्यसमा चाहिँ हामीलाई एकदमै सहज बनाउँछ। यस्तै खालले चाहिँ हामी के गर्छौँ फ्लिप फ्लप पनि पढ्छौँ। भिडियो हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू।